5GB नेपालमा यहाँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु आजको नयाँ भिडियोमा. आज चाहिँ म गोकर्णमा आएको छु. आज चाहिँ फादर डे हो. यो चाहिँ पार्ट टू रहेको छ. पार्ट वानमा मैले अगाडिदेखि देखाएँ हजुरहरूलाई, म चाहिँ गोकर्णको मन्दिरको छेउछेउ खोलाको छेउतिर आइपुगिसकेको छु है. पार्ट टू रहेको छ यो भिडियो. पार्ट फार्ट हाल्दाखेरि हजुरहरूलाई बोर लाग्दैन भनेर मैले चाहिँ पार्ट टूले भिडियो चाहिँ बनाउँदैछु. पार्ट धेरै आउँछ यहाँनिर, पार्ट टू थ्री फोर धेरै आउँछ. अनि तपाईँ यदि नयाँ आउनुभएको छ भने यो च्यानललाई सब्सक्राइब गरेर बेल बटन अन गरेर जानु होला भन्न चाहन्छु है त. अनि म पुलमा आइसकेको छु. हेर्नुहोस् यहाँनिर पूजा भइरहेको छ. हेर्नुहोस् है, म पूजा हजुरहरूलाई देखाइरहेको छु. यहाँनिर पुजारी बाजेहरूले, पण्डित बाजेहरूले यहाँनिर पूजा गर्दै हुनुहुन्छ. जनै लाएर अनि हिन्दूको हिन्दू संस्कारबाट गरिएको यो के भन्छ यसलाई पूजा है, पूजा है भइरहेको छ यहाँनिर. हेर्नुहोस् ल, पूजा भइरहेको छ. कतिजना मान्छेहरू त बिहानै आएर पूजा गरेर जानु भइसकेको छ. हेर्नुहोस् त्यसैले यहाँनिर प्लास्टिकहरू, यो टगरीहरू धेरै फोहोर भनौँ न, यो चाहिँ अगाडि नै डस्टबिनमा राखेर यसरी डस्टबिनमा हालिदिएको भयो है. त्यति धेरै फोहोर हुन्थेन होला अगाडि नै यसरी उयो गर्नु भएन. यहाँनिर त्यति है, जता पनि फोहोर देख्न सक्छौँ अहिले चाहिँ है. पछि सफा हुन्छ होला यो पूजा सकेर है, दुई तिन दिनपछि. म हजुरलाई देखाउँछु. हिजो चाहिँ यो खोला एकदम ठुलो रहेको थियो. आज चाहिँ हिजोभन्दा अलिकति खोलाको पानी सङ्लो रहेको छ. अनि हेर्नुहोस् पानी सङ्लो पनि छ. अनि यो पानीमा मान्छेहरूले पूजा पनि गर्नुहुन्छ, यहाँनिर नुहाउनु पनि नुहाउनुहुन्छ. हेर्नुहोस् यता यति धेरै यहाँनिर मान्छेहरू बिहानै आउनुभएछ कि. म बिहानै आइनँ किनभने मलाई थाहा थियो हिजो हामी आएको थियो. हिजो आउँदाखेरि यहाँनिर सबैजनाले यहाँनिर रेडी गर्दै हुनुहुन्थ्यो होइन. अनि मैले सोचेको थिएँ आज दिउँसो आउँछ, आएर चाहिँ म हजुरहरूलाई यो भिडियो देखाउँछु भनेर सोचेको थिएँ है. त्यसैले म दिउँसो आएर चाहिँ म भिडियो खिच्दैछु. अहिले चाहिँ साढे एक बढी भइसकेछ. दुई बज्नको लागि 10 मिनट जति रहेको छ है. दुई बज्न लागिरहेको छ. अनि घाम पनि बादलले छेकेर, हेर्नुहोस् घाम बादलले छेकिरहेको छ. बादल घाम पनि लागेको छ, ठिक्क छ. मौसम चाहिँ शीतल भइरहेको छ. अनि म हजुरहरूलाई देखाइरहेको छु. हेर्नुहोस् यीमाथि सब यो पूजा गरेर यति धेरै यो टकौरीहरू प्लास्टिकहरू यति धेरै फोहोर भइरहेको छ कि यहाँनिर. हेर्नुहोस् त यो पहिलादेखि ऊ गरेन ल. यता हेर्नुहोस् सी, अहिले चाहिँ म हजुरहरूलाई माथि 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 लग्दैछु. हेर्नुहोस् पुरै यस्तो फोहोर भएको अवस्था रहेको छ यहाँनिर. जाने अन्त हामी यो के हो, यो आर्मी हो यिनीहरू हाम्रो कस्तो, यो स्कुल स्टुडेन्ट जस्तो छ यिनीहरू है. भाइ है, केरा खानु है, केरा खानु केरा खानु. यो चाहिँ बेच्न ल्याउनु भएको होला. बेच केरा खाएर बेच्दै बेच्दै पनि गर्नु, फोटो तान्दै गर्नु. म तान्दैछु एउटा पनि लिनु तपाईँकोट होइन. केरा मिठो छ होला होइन बाजे. तान्दैन मैले. हेर्नुहोस् है, चढाएको छ. माथि जाने कि हामी यताबाट नजाने, यताबाट जाने, त्यताबाट जाऊँ. प्रेस म हजुरहरूलाई माथि माथि लग्दैछु है. हेर्नुहोस् यहाँदेखि माथि उहाँहरू जाँदै हुनुहुन्छ. अब यो लाइन लेफ्ट राइट लेफ्ट राइट. Left, right, left, right. है त अब यहाँ त लामाहरू पूजा गर्दै हुनुहुन्छ है. लामाहरू पूजा गरेर ठाउँमा लग्दैछु हजुरहरूलाई. यहाँतिर हेर्नुहोस् लामा पूजा गर्दै हुनुहुन्छ यहाँनिर. यहाँतिर लामा पूजा गर्दै हुनुहुन्छ. हेर्नुहोस् है,
धेरै नै पूजा रहेको छ, लामाको पूजा। ठुलो रहेछ यो चाहिँ, यो चाहिँ ठुलो ठुलो रहेको छ गाइस, यो चाहिँ अनि यहाँ यसरी बत्ती बाल्नु पर्ने हुन्छ गाइस, यसरी छेमिन बाल्नु पर्ने हुन्छ यसरी। आगामी 2081 साल भाद्रो महिनाको 17 गते सोमबारको दिन पर्न गएको तिथि अनुसार पुज्याओस् बुवाको पुण्यदि। त्यसै गरी यस गोपेश्वर महादेव मन्दिरमा आदरणीय सरदार भक्तजनहरू दर्शन गर्न आउनुभएका सम्पूर्ण भक्तजन सन्ताहरूलाई हामी यस सामुदायिक सेवा केन्द्र तथा सामुदायिक प्रहरी सेवा केन्द्र झोरपाटीको खोप तलास शिविरमा विशेष गरी एकदमै हामीलाई हृदयदेखि नै सहयोग भावना लिएर सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई विशेष धन्यवाद दिँदै आजको यस महादेव मन्दिरमा सञ्चालन गर्न गइरहेको हाम्रो खोतला शिविरलाई यस गोकर्णेश्वर महादेव मन्दिरका सेवा समितिका सम्पूर्ण पदाधिकारीहरू, यसै गरी ग्रिन आर्मी, स्वयंसेवक, स्काउटका विभिन्न भाइ बहिनीहरू पनि आउनु भएको थियो, त्यसै गरी विभिन्न माध्यमबाट क्लब अनि समाजसेवी सम्पूर्ण महानुभावहरूले हामीलाई उत्तिकै आफ्नो तर्फबाट सहयोग गरेर यस खोप तलास शिविरमा हराउन भएका विभिन्न मानिस, मोबाइल, पर्स कतिपय फेला पारेर हाम्रो सम्बन्धित मान्छेलाई बुझाएर र आजको यस मेलामा विभिन्न स्थानबाट हामीलाई सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई विशेष धन्यवाद दिँदै आज यस खुसी औँसीको मेलामा यहीँ समाप्त भएको घोषणा गर्दछु। धन्यवाद। पण्डितहरूको सय 50 टिस्टा पनि जाने शौचालय जाने रहेछ होइन के रहेछ तपाईँ जानु माग्नु न, उसले ढाबालाई हामी दिन्छ कुनै मागेर आउनु उर्किन छोलिङ गुम्बाबाट रहेछ नि यो उर्किन छोलिङ गुम्बाबाट चिन्दैन जाने बिस्तारै बिस्तारै हेर्नु न टाइम चाहन्छ माथि छ ए गीत गाउँछ नि माथि र टर्न हुन्छ माथि जङ्गलमा अब सकिएको फाटी हाल्छ व्यवस्थित ढङ्गले गरेन कि है व्यवस्थित ढङ्गले यो पुरै टगरीहरू फालेर के हो चिक्दैन लु स्यादा खोला निदौ स्यादा व्यवस्थित ढङ्गले थाङ्गै थाङ्गा राखेको है थाङ्गै थाङ्गा
बराबर रहेछन् थाङ्गा मन्दिर मन्दिरको यो बजुर होइन त्यहाँनिर चाहिँ आर्मीहरूलाई ट्रेनिङ हुँदो रहेछ गाइस हेर्नुहोस् ट्रेनिङ हुँदो रहेछ म हजुरहरूलाई म देखाउँदै लाग्दैछु यहाँबाट हेर्नुहोस् विदेशीबाट आउनुभएको छ विदेशीहरू टुरिस्टहरू यस्तो रहेको छ है पूजा चाहिँ बिहान नै भइसकेर अनि यसरी गरेर यस्तो भएको अवस्था छ यस्तो फोहोरमा सबै टोकरीहरू टोकरी भन्छ कि टोकरी भन्छ यसलाई टोकरी है टोकरी ए काग यो रुखको पत्ताको पत्ताको बनाउँछ गाइस रुखको पत्ताको बनाउँछ यो